नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। विश्वव्यापी रूपमा समस्याको रूपमा रहेको कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि फैलन्छ कि भन्ने भयले निकै धेरै त्रसित भएको अहिलेको अवस्था रहेको छ। आम मानिसहरू त्रसित देखिएका छन्। सरकारले डराउनु पर्दैन भनेर भनिरहेको छ। तर यसो भन्दा भन्दै पनि सार्वजनिक समारोहहरू नगर्नु, सभा सम्मेलनहरू स्थगित गर्नु भनेर काठमाडौँ जिल्ला प्रशासन, कास्की जिल्ला प्रशासन लगायतका स्थानहरूबाट निर्देशन जारी भइसकेपछि आम मानिसहरूमा एउटा भयको वातावरण सिर्जना भएको छ र यसले कोरोना त आउला नआउला, तर कोरोनाको असरको रूपमा चाहिँ नेपालमा अहिले नै देखा परिसकेको छ। कोरोना भाइरसको 1.5 महिना अगाडि एउटा संक्रमित व्यक्ति फेला परेको थियो नेपालमा, तर उनको उपचारपछि त्यो रोग निको भएर गयो। त्यसदेखि यता विश्वव्यापी रूपमा कोरोना भाइरस संक्रमित भएको छ र एसियाबाट सुरु भएको यो कोरोना भाइरसको संक्रमण अहिले युरोप, अमेरिकासम्म पुगेको छ, तर अहिले नेपालमा चाहिँ यसको सङ्क्रमण देखा परिसकेको छैन। कतिपय मानिसलाई आशंका गरिएको छ, उनीहरूको बारेमा चेक जाँच भइरहेको छ र डाक्टरहरूले अहिलेसम्म यतिन्जेलसम्म पनि नेपालमा कोरोना भाइरसको सङ्क्रमित रोगी छैनन् भनेर ढुक्कका साथ भनेका छन्। यो हाम्रो लागि निकै खुसीको कुरा हो। कम्तीमा पनि नेपालमा यस रोगबाट सङ्क्रमित व्यक्तिहरू छैनन् भनेर। तर यसो भनेर ढुक्क भएर बस्न सकिन्छ कि सकिन्न, मूल प्रश्न चाहिँ यो रहेको छ। त्यसैले यो विषय जुन सडकमा भइरहेको थियो बहस, त्यही विषय अहिले सदनमा पुगेको छ। सदनमा पुगेर त्यहाँ एउटा सङ्कल्प प्रस्ताव प्रस्तुत भएको छ र कोरोना भाइरसको सन्दर्भमा अब नेपालले गर्ने के, गर्नुपर्ने चाहिँ के, हिँड्नुपर्ने बाटो कता भनेर एउटा लक्ष्य पहिलाउनको लागि त्यहाँ सङ्कल्प प्रस्ताव प्रस्तुत भएको छ र त्यो सङ्कल्प प्रस्ताव मार्फत अब कोरोना भाइरस के हो एउटै मुखबाट त्यसको सूचना दिने र त्यसमा लड्नको लागि सबै सरकारी र गैर सरकारी क्षेत्र एकैपटक सङ्गठित भएर अघि बढ्ने भन्ने अभियान सुरु भएको छ। यसो भएपछि चाहिँ हामी कोरोना भाइरससँग पनि लड्न सक्छौँ र कोरोना भाइरसको कारण भयभीत भएको जनमानस र उनीहरूले अहिले जसरी सङ्ग्रह गरिरहेका छन् वस्तुहरूको, खाद्य वस्तुको र अन्य वस्तुहरूको, त्यसले ल्याएको सङ्कटको पनि सामना गर्न सकिन्छ भन्ने हेतुले यो कुरा सुरु भएको छ। तर कार्यान्वयनमा जाँदाखेरि चाहिँ कति सहज रूपमा यो कुरा पुग्ला त? आज हामी मूल चासोको रूपमा यसलाई व्यक्त गर्न गइरहेका छौँ र कार्यक्रमको सुरुवातमा यो सङ्कल्प प्रस्ताव संसदमा गगन थापाले प्रस्तुत गरेका छन् र उनले यो सङ्कल्प प्रस्ताव प्रस्तुत गर्नुपर्नेको मूल मकसद चाहिँ के थियो त्यो कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ। बढी इन्फर्मेसन भएर के हुन्छ, नागरिक सन्तासमा हुन्छ। अहिले म धेरै जसो ठाउँहरूमा सचेत भन्दा पनि यो त्रसित भएको पाउँछु। मान्छेलाई त्रसित बनाउनु पनि होइन, गलत सूचनाले पनि त्रसित हुन्छ, बढी सूचनाले पनि त्रसित हुन्छ। सरकारको एउटा प्लेटफर्म चाहियो, स्वास्थ्य मन्त्रालयले लिड गरेको एउटा प्लेटफर्म चाहियो। त्यो प्लेटफर्मलाई नेपालका सबै सञ्चार माध्यमले मद्दत गर्नु पर्यो। त्यो प्लेटफर्मले मात्रै बोल्नु पर्यो, अरू कसैले बोल्नु भएन। हिजो बागमती प्रदेशले निर्णय गर्थ्यो अबदेखि हात नमिलाउन नमस्कार गर्नु होला, एउटाले आउँछ हात दिनु होला भन्थ्यो, अर्कोले अर्को कुरा भन्थ्यो। यति धेरै मल्टिपल सोर्सेसहरू छ, एउटा प्लेटफर्मबाट आउनु त सरकारले भन्नु पर्यो यो प्रोटोकल हो, सबले यसलाई फलो गर्नुपर्छ र सबै सञ्चार माध्यमले पनि सरकारले यो कुरामा मद्दत गर्नुपर्छ। यसपछिको अर्को कुरा बजार अनुगमनसँग जोडिएको छ। सरकारले आश्वस्त गर्नु पर्यो कि सप्लाई चेन
नेपालभित्र कुनै पनि ठाउँमा कुनै आश्वस्त पार्ने र सँगसँगै त्यो आश्वस्त गरेको कुरालाई पुरा गर्न काम पनि गर्नु पर्यो कि हामी कुनै पनि सप्लाई चेनलाई तलमाथि हुन दिन्नौँ। नागरिकले कृपया कुनै पनि हालतमा होल्डिङ नगरिदिनु होला। कुन बेला कालाबजारी गर्ने सबै कुरालाई कडाभन्दा कडा दण्ड दिने गरिकन सरकार आफ्नो सबै सम्बन्ध परिचालित गरी स्थानीय सरकार लाग्नु पर्यो, प्रदेश सरकार लाग्नु पर्यो, सबै निकाय लागेर यहाँभित्र हामीले कालाबजारीको अनुगमन गर्ने कुराहरू गर्नु पर्यो। औषधिका सन्दर्भमा म माननीय स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। 2074 साल वैशाख 29 गते गरेको निर्णय छ जसलाई हामीले स्वदेशी औषधिलाई प्रोत्साहन गर्ने गरेको काम छ। त्यो केही काम अगाडि बढ्यो, रोकियो। त्यो काम मात्र सम्पन्न भएको अहिले भारतले यो औषधि इम्पोर्ट हामीलाई एक्सपोर्ट गर्न रोकिदियो भन्ने कुराको बारेमा रुवाबासी गर्नै पर्दैन थियो, किनकि हामी नेपाल आत्मनिर्भर भएको अवस्था भएको औषधिको कुराहरू नि प्यारासिटामोलको इन्जेक्सन बाहेक बाँकी रहेको कुरा अहिले पनि सरकारले स्वदेश उत्पादन गर्नेहरूलाई, किनकि भारतले पनि त्यो र मेटेरियल बाहिरबाट लिएर आउने हो, अलिकति मात्रै कच्चा पदार्थमा मद्दत गरिदियो भने प्यारासिटामोलको इन्जेक्सन बाहेक बाँकी रहेको औषधिमा ह्यू एन्ड क्राई गर्नुपर्ने हाम्रो अवस्था छैन। हामी मास्क सेनिटाइजरको पैसा बढ्यो, यो भयो त्यो भयो भनिरहेका छौँ। 2074 साल वैशाख 25 गते स्वास्थ्य मन्त्रालयबाट प्रविधिजन्य स्वास्थ्य सामग्री तथा उपकरणको एउटा निर्देशिका पारित भएको छ मन्त्रीजी। त्योभन्दा पहिला थिएन। निर्देशिका पारित हो तर आजसम्म कार्यान्वयन गएको छैन। यो कार्यान्वयन मात्र लिएर गयो भने नेपालमा अहिलेसम्म हामीसँग त्यो निर्देशिका पालन नगर्ने हो भने कसले मास्क बनाउँछ, कसले सेनिटाइजर बनाउँछ, कहाँबाट आउँछ? औषधिको लागि कानुन छ, यसको लागि कानुनै थिएन। यो कानुन बनाएको तर पालन नै भयो। एउटा तुरुन्तै यो निर्देशिका अनुसार कार्यान्वयन भयो भने हामीले अहिले भनेको रुवाबासी यो पनि सकिन्छ। नेपालमै त्रिभुवन विश्वविद्यालयको केही प्राध्यापकहरू मिलेर क्लोरिन डाइअक्साइडको यसको सोल्युसन फर्ममा निकाल्नु भएको छ। नेपालका केही अरू मास्क निकाल्ने कम्पनीहरू छन्, यिनीहरूसँग मिलेर काम गर्ने हो भने हामीले सेनिटाइजर लगायतका थुप्रै कुराहरूको बारेमा स्वदेशभित्र उत्पादन गर्न सक्ने अवस्था छ। त्यसपछिको कुरा भनेको अर्थतन्त्रको बारेमा। अहिले हामी अन्तर्राष्ट्रिय पर्यटक नआएको कुरा गरिरहेका छौँ, तर यसको भ्यालु चेन छ। होटल, हाम्रो चाहिँ एयरलाइन्स, यो सबैलाई गर्ने अवसरले अब यो क्वार्टरली टाइम आइरहेको छ। अब ब्याङ्क प्रभावित हुन्छ। हाम्रो ब्याङ्क प्रभावित हुन साथ यसले पार्ने यति धेरै प्रभावहरू रहन्छ। यो भ्यालु चेनमा जलविद्युत आयोजना प्रभावित भइसक्यो, बाहिरबाट आउने कुरा विप्रेसनको कुरा प्रभावित हुन्छ, सभा सम्मेलन नगर्ने भन्ने साथै योसँग जोडेका कति चेनमा छ। पार्टी प्यालेसदेखि लिएर सानो सानो हाम्रो स्मल इन्टरप्राइजेसहरू कति धेरै प्रभावित पर्छ। यसले प्रभावित गर्छ भने ओर बस्ने कुरा छैन। यस्तो अवस्थामा के गर्ने भन्दा यस्तो अवस्थामा त्यस कारणले गर्दाखेरि हामीसँग त्यो सचिवालयले निरन्तर रूपमा यसको अनुसन्धान गर्ने, यसको कन्टिन्जेन्सी प्लानहरू बनाउने, त्यसको बारेमा विकल्प गर्न कुराकानी गर्नुपर्छ। कोरोना भाइरस विश्वकै लागि सङ्कटको रूपमा देखा परेको छ। कतिपय मानिसहरूले भ्याक्सिन फेला पर्यो भनेर भनिरहेका छन्, तर भ्याक्सिन बनाउने सूत्र फेला परेको सम्म खबरहरू आइरहेको छ। तर अहिलेसम्म पनि कोरोना भाइरस विरुद्ध लड्ने औषधि फेला परेको छैन। यसको एउटै उपाय रहेको छ, चिसोभन्दा अलिकति न्यानो ठाउँमा बस्ने र जसलाई सङ्क्रमण भएको छ त्यो मानिस अन्य मानिसहरूसँग भन्दा पर एक्लै बस्ने र आफ्नो विल पावर र इम्युनिटी पावर दुवैलाई बढाउने यसको उपाय यति देखिएको छ। तातो पानी खाइरहँदाखेरि पनि यसले मद्दत गर्दो रहेछ सङ्क्रमण कम गर्नको लागि। यी भए बस्ने र बचाउने उपाय। व्यक्तिले पनि आफ्नो सतर्कता अपनाउँदाखेरि कोरोना भाइरसको सङ्क्रमणबाट बस्न सकिँदो रहेछ। यो हाम्रो लागि एउटा अवसर पनि हो। विश्वका कैयौँ देशहरूमा कोरोना भाइरसका सङ्क्रमित बिरामीहरू देखा पर्दा हामी त्यसबाट मुक्त भएका छौँ, कोरोना प्रुफ भएका छौँ। यो हाम्रो लागि गर्वको पनि विषय हो। तर असर चाहिँ देखिन थालेको छ हाम्रो अर्थतन्त्रमा, हाम्रो पर्यटनमा, हाम्रो उद्योग धन्दा, कल कारखाना र पूर्वाधारहरूमा। त्यसैले सङ्कट पनि देखा पर्न थालेको छ। कोरोनाले ल्याएको यो सङ्कटमा केवल सङ्कट मात्रै छ कि यसमा केही अवसरहरू पनि छ त? एकजना बौद्धिक नेता संसदमा उभिएर भन्दैछन् यहाँ केवल सङ्कट मात्रै छैन, अवसर पनि छ। उनले देखेको अवसर चाहिँ के रहेछ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। आतंक भएको छ आज कोरोनाका बारेमा। सर्वप्रथम प्रस्तावकले भन्नुभयो जस्तै यस आतंकबाट मुलुकलाई मुक्ति दिलाउनु हाम्रो कर्तव्य हो। यसैले म यस सम्माननीय सदनका माध्यमबाट
पहिले सबै नेपालीलाई यो अनुरोध गर्न चाहन्छु, सर्वप्रथम यो महामारीको आतंक हृदयबाट निकालिदिनुहोस् र सरकारले पनि त्यस दिशामा काम गरोस्। मानव जातिले पहिलोपटक यो महामारी भोगेको होइन। विगत 5-7 वर्षमा मात्रै हामीले इबोला, बर्ड फ्लू, स्वाइन फ्लू भन्ने यस्ता आतंकहरूको कुरा थाहा पाएका छौँ। तर मानव जातिको हजारौं वर्षको इतिहास हेर्नुभयो भने आज मानव सभ्यतालाई संरक्षण दिन अत्यावश्यक रहेको जंगल मनुष्यको सबभन्दा ठुलो शत्रु थियो। त्यति बेला पनि 101 रोग भएका इतिहास छन्। एउटा प्लेगले सिङ्गो युरोपी इतिहासलाई बदलिदिएको परिघटना छ 12औं शताब्दीमा, प्लेगको महामारीले। तर सबभन्दा ठुलो कुरो सैकडौं वर्षसम्म, हजारौं वर्ष मानिसले जंगलसँग लड्नु पर्थ्यो। जंगल बढ्ता भयो, चिसान भयो, मलेरिया भयो, मान्छे सखाप हुन्थे। तर आज त्यो जंगल नै बढ्ता काटिएकोले पो यस्ता भाइरसहरू आइरहेका हुन् कि वातावरणीय असन्तुलनले पो वर्षौं जस्तो नयाँ नयाँ नाम नसुनेका भाइरस आएका हुन् कि, यो सोच्नुपर्ने कुरा छ। प्रस्तावले सबैलाई एकजुट भई यस कोरोना भाइरसका विरुद्ध लडौँ भनेर अनुरोध गरेको छ, आह्वान गरेको छ। त्यसको म समर्थन गर्छु। सरकारले यस दिशामा लिएका कदमहरूको पनि सराहना गर्दछु। तर कोरोना भाइरसका विरुद्ध राष्ट्रिय सहमति बनाई एकजुट लडौँ भनेको के हो त? अहिले दबाई ल्याएर, शोध गराएर, मुखमा त्यो के भन्छन् त्यसलाई लगाएर, मास्क लगाएर, बढीभन्दा बढी मास्क बाँटेर लडाई हुन्छ त? यसअघिका महामारीलाई हामीले जितेका छौँ, पराजित गरेका छौँ। यसपल्ट पनि पराजित गर्छौँ भन्ने आत्मविश्वास राखौँ। हामी गर्छौँ र सम्झौँ सबलाई, हामी लड्छौँ, यसरी लड्छौँ। तर मुख्य कुरो यो बारम्बार नयाँ नयाँ नाम नसुनेका भाइरस कसरी आउँछन् त? त्यसका बारेमा अहिले केही भन्न सकिएको छैन। चीनबाट आयो, चमेरो खाएर आयो भन्ने खालका, काँचा चमेरा खाँदो आएको खालका मैले फेसबुकमा, युट्युबमा देखेको छु। यसलाई राजनैतिक हत्कण्डाको विषय नबनाऊ। चीनले आफ्ना हिसाबले यसलाई बचाउने प्रयास गर्दैछ र यहाँ पनि सरकारका निमित्त, प्रतिपक्षका निमित्त स्वर्ण अवसर आएको छ। प्रत्येक सङ्कट आफूमा एउटा अवसर हुन्छ। प्रश्न कोरोना भाइरसको मात्रै छैन, झन् ठुलो महामारी गरिबी छ, भोकमरी छ, बेरोजगार छ, हिंसा छ। त्यसका विरुद्धमा सदनभित्रको सत्ता पक्ष र प्रतिपक्ष मात्र होइन, सदन बाहिर रहेका करोडौं नेपाली जो अहिले मूक दर्शक भएर सामान्य बस्छन् तर आन्दोलनका बेलामा सडकमा उत्रिन्छन्, तिनलाई पनि समावेश गराएर हामी यो कोरोना भाइरस भनेको तात्कालिक होइन, दीर्घकालीन समस्या हो र जबसम्म पर्यावरणका विरुद्ध एकजुट हुँदैनौँ, रोगका विरुद्ध एकजुट हुँदैनौँ, व्यक्तिगत दम्भ र महत्वाकांक्षाका विरुद्ध सामूहिक निर्णय गर्ने बानी बसाउँदैनौँ, कोरोना भाइरस बार आउँछ र झन् खतरनाक रूपमा आउँछ भनेर हामीले बुझ्नु परेको छ र बुझाउनु परेको छ। कोरोना सङ्कट मात्र होइन, अवसर पनि छ भनेर त्यहाँ एकजना बौद्धिक नेता बताइरहेका छन्। अवसरको सदुपयोग हामी कति गर्न सक्दछौँ त्यो कुरा हाम्रो कर्ममा फर पर्दछ। अहिले जसरी चुप लागेर बस्ने हो, जसले जे इच्छा लाग्छ गरे पनि हुन्छ भन्ने हो भनेदेखि यो सङ्कट झन् गहिरेर जानेछ र यसले निम्त्याउने खाडल पनि गहिरो नै हुनेछ। त्यसैले सरकारले यहाँनेरि अलिकति तदारुकता देखाउनु पर्नेछ। सभा समारोह नगर्नु, भिडभाडमा नजानु, मास्क लगाउनु भनेर मात्र पुगेको छैन, त्यो चिजहरूको उपलब्धता पनि सहज हुनुपर्नेछ। मास्क कसले लुकाइरहेको छ? यो सङ्कटको बेलामा पनि मास्क लुकाउनेलाई कारबाही कस्तो हुने? यो सङ्कटको बेलामा पनि कालो बजारिया गरेर कालै धन कमाउन खोज्नेलाई कारबाही कस्तो हुने? त्यसको लागि पनि सार्वजनिक सञ्चार माध्यमबाट आम जनताले दबाब दिएपछि मात्रै सरकारले हामी यसमा अनुगमन गर्दैछौँ भनेर एउटा
परम्परागत उत्तर दिनुपर्ने हो र? यो प्रश्न पनि उत्तिकै ज्वलन्त भएको छ। त्यसैले यहाँनेरि सरकारको जवाफभन्दा पनि सरकारको सक्रियता आवश्यकता छ र उसले हरेक नागरिक मात्र होइन व्यापारीहरूलाई पनि यो चाहिँ नाफा कमाउने र धन कुम्ल्याउने बेला होइन भनेर डन्डा हान्नुपर्ने बेला भएको छ। डन्डा हान्नलाई यो 2/3 सरकारलाई रोकेको छ। कसले रोकेको छ? उसलाई सक्रियताको साथ कदम बढाउनको लागि रोकेको छ भने केले रोकेको छ? अब यसको जवाफ चाहिएको छ। कतिपय मन्त्रीहरूले यसको जवाफ बिस्तारै दिन थालेका छन्। जवाफ चाहिँ कस्तो छ त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले एकैछिन विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ कोरोना भाइरसले जति सङ्क्रमण फैलाइरहेको छ त्योभन्दा बढी सङ्क्रमण भन्नुहोस् या आतङ्क हाम्रोमा अर्कै ढङ्गबाट फैलिरहेको छ। मास्कसम्म पनि कालो बजारी हुन थालेको छ। 4-5 रुपियाँमा पाउने मास्क 80-90-100 र यहाँ मास्क छैन भनेर लेखिएका सूचना बोर्ड र पार्टीहरू भेटिन थालेको छ। नुनसम्म पनि भेट्न मुस्किल हुन थालेको छ। ग्यासको लाइन बढ्न थालेको छ। यो के हो? यो आखिर कोरोना भाइरस र यी वस्तुहरूको सङ्कटको सम्बन्ध के रहेको छ? सङ्कटको बेलामा सहयोग गर्ने, एकले अर्कोको हात थाम्ने यो हाम्रो कल्चर हो। पूर्वीय सभ्यताको यो पाटोलाई भुलेर यही हो मौका नाफा कमाउने भनेर जसरी उछलकुद चलिएको छ त्यस्तालाई माया गर्ने कि कोर्रा हान्ने सरकारले बेलैमा सोचिहाल्नुपर्छ। अन्यथा कोरोना भाइरसको सङ्क्रमण फैलिएर हामी मरौँला बाँचौँला बेग्लै कुरा, तर यो अभावले हाम्रो ढाड चाहिँ पक्कै पनि सेकिनेछ। त्यसैले कोरोना भाइरसको सन्दर्भमा सरकारले एउटा सन्देश दिनुपर्नेछ। यसको वास्तविक अवस्था के हो र हाम्रो स्थिति के हो भनेर यही माग भएपछि स्वास्थ्य मन्त्रीले संसदमा जवाफ दिएका छन्। उनको जवाफ कति चित्त बुझ्दो छ त त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। हिजो चीन मात्रै योबाट प्रभावित अथवा जोखिम चाहिँ त्यहाँ मात्रै हुँदा जति थियो, युरोप अमेरिका लगायत अन्य देशहरूमा फैलिएको सन्तासबाट दक्षिण कोरिया, जापान, इरान, अरब लगायतका मुलुकहरूको फैलावटले चाहिँ सङ्क्रमणको जोखिमलाई अझ उच्च बिन्दुमा पुर्याएको छ भने यसलाई तलसम्म पनि सावधानी अपनाउनु पर्छ भनेर मुख्यमन्त्री वा मुख्यमन्त्रीले तोकेको मन्त्रीको अध्यक्षतामा प्रदेश स्तरमा यसको संरचना निर्माण गरिएको छ र नाकाहरूमा र मूलत यसको प्रभावित क्षेत्रहरूलाई समेत समायोजन गर्ने गरी तिनै स्तरको सरकारको प्रतिनिधित्व हुने गरी स्थानीय तहको निर्वाचित अध्यक्षको नेतृत्वमा सम्बन्धित नाकाहरूमा र अरू सबैलाई गोलबन्द गर्ने गरी सहकार्यको माध्यमलाई पनि हामीले फराकिलो गर्दै अगाडि बढाएका छौँ। सङ्कटमा पर्नुभन्दा अथवा एम्बुसमा पर्नुभन्दा अगाडि नै हामीले ज्ञान प्राप्त गऱ्यौँ भने त्यो जोखिम आउन नदिने कुराका लागि नै हाम्रो एकताले सफलता प्राप्त गर्न सक्छ भन्ने विश्वास मैले लिएको छु। एकजना डाक्टर साहबले भन्नुहुन्थ्यो यो कोरोना भाइरस चाहिँ कस्तो खालको रोग हो भन्दा यो नपड्किएको एम्बुस जस्तो हो। नपड्किन्जेली खतरै छैन जस्तो देखिन्छ, तर तपाईँ हाम्रै छेउमा छ कि परिवारमै छ कि छिमेकीमा छ कि कहाँ आइपुग्यो भन्ने कुराको कुनै अनुमान नभएको, तर पड्किँदाखेरि बल्ल थाहा हुने यो खालको एउटा स्थिति भएको हुनाले हामीले सावधानीका कुरालाई चाहिँ त्यही ढङ्गले नै अपनाउनु पर्छ। केवल जवाफ चित्त बुझ्दो भएर मात्रै पुग्दैन, काम पनि त्यही ढङ्गको हुनुपर्दछ र अहिलेको जनताले जवाफबाट होइन
कामबाट उत्तर खोजिरहेका छन्। यदि कोरोना भाइरसको सङ्क्रमण लम्बिन नदिनको लागि या सङ्क्रमण फैलिन नदिनको लागि सरकारले साँच्चीकै तदारुकता अपनाएको छ भनेदेखि त्यो सडकमा देखिनु पर्दछ र सडकमा देखिएन भनेदेखि अर्थात् ग्राउन्ड रियालिटी भन्दा सरकारको बोली बेग्लै प्रकारको भयो भनेदेखि त्यसले बोली र शब्दमा र कर्म र बोलीमा तादात्म्यता ल्याउँदैन। अहिलेको अन्त यति मात्रै रहेको छ। सँगै आम मानिसहरू अब यो कोरोना भाइरसको सङ्क्रमण भन्दा अर्को कुरामा चिन्तित हुन थालेका छन्। कतै खाद्य वस्तुहरूको अभाव हुने त होइन, यही अभाव होला कि भनेर बढीभन्दा बढी वस्तुहरूको सङ्ग्रह गर्ने दिशातर्फ मानिसहरू पुग्न थालेका छन्। यहाँनिर सरकारले प्रष्टैसँग जवाफ दिनुपर्नेछ। हामीसँग खाद्य वस्तुको भण्डारण पर्याप्त छ र यदि छैन भनेदेखि पनि त्यसको व्यवस्थापन हामी गर्छौँ भनेर र बुझाउनु पनि पर्नेछ हरेक नागरिकलाई कि सङ्कटको बेलामा साथ दिनुपर्छ, सङ्कटको बेलामा सहयोग गर्नुपर्छ भनेर। तर त्यो पाटो भुलेर अहिले यही हो मौका नाफा कमाउने ढङ्गबाट जसरी गइरहेको छ, यहाँनिर सरकार के हेरेर बसिरहेको छ त? हाम्रो आपूर्ति मन्त्रालय के सोचिरहेको छ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। अपनाउनु पर्ने सतर्कता र विधिहरू कैयौँ। अब यो हामी पहिला बानी परेको छ। अझ विशेष गरी कम्युनिस्टहरू हात बढी मिलाउने, अब चाहिँ हात नमिलाउने, हातलाई सफा गर्ने, सेनिटाइज गर्ने, यी विषयहरू आफ्नो घर वरिपरि अझ यो काठमाडौँ विशेष गरी यो असन भटाइटी यस्ता भक्तपुरी जहाँ घना बस्ती छ त्यहाँ अझै सतर्क हुनुपर्ने विषयहरू छन्। हामीसँग कति जनशक्ति छ त्यसले देशैभरि त्यो जिम्मेवारीलाई पुरा गर्न सक्छ सक्दैन भन्ने विषय अलिक गम्भीर छ र चुनौतीपूर्ण पनि छ। अर्को स्वयं उपभोक्तालाई हामी कसरी सचेत बनाउने, स्वयं उपभोक्ता आफ्नो हक अधिकारहरू के हो, उपभोक्ताका अधिकार के हुन्, कहाँनिर ऊ ठगिरहेछ के छ भन्ने कुरो स्वयं उसलाई सचेत बनाएर त्यो उसले चाहिँ अझ अनुगमन सबभन्दा महत्त्वपूर्ण अनुगमन गर्ने स्वयं उपभोक्ता हुन सक्छ। उसले चाहिँ गलत भएको आफूलाई ठगिएको महसुस गर्छ भने तुरुन्तै सम्बन्धित निकायमा जानकारी गराउँदा हामी तुरुन्तै एक्सनमा जान्छौँ। र अहिले हाम्रो त्यो सम्बन्धित विभागको डिजी पनि यहाँ आउने भन्ने सुने। उहाँले सबै तपाईँहरूका विचारहरू सुनेर मलाई रिपोर्टिङ गर्नुहुन्छ, जानकारी गराउनुहुन्छ। स्वयं मैले अब अहिले यो संस्थाका अध्यक्ष र यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षसँग पनि कुरा गरेँ। तपाईँको कार्यपत्रको सार मलाई पछि सुनाउनु होला। यो बाध्यात्मक स्थिति हो। अहिले के भएको छ भने यो कोरोना भाइरसको कुरो आइसकेपछि कैयौँ चिजहरू बजारबाट हराउने भन्ने रिपोर्ट आयो। त्यो भएर हिजो म पश्चिमतिर थिएँ, तुरुन्तै मन्त्रालयमा आएर मैले हाम्रो टिमलाई तपाईँहरू तयारी गर्नुहोस्, अब बजारमा हामी के छ हाम्रो तयारी, कसले के लुका छ, कालाबजारी हुन्छ भने त्यहाँ हामी कसरी जाने, त्यसको समग्र प्लान बनाएर हामी चाहिँ हस्तक्षेप गर्नुपर्छ। विशेष गरी हामीले उपभोक्तालाई पनि त्यसको सदस्य बनाउनुपर्छ। अधिकार कर्मी त स्वयं सदस्य सधैँ छन्, उहाँहरू त त्यसैको निम्ति आवाज उठाउँदै आउनु भएको छ। र एउटा अर्को पक्ष भनेको महत्त्वपूर्ण मिडिया हो। त्यो मिडियालाई पनि हामीले प्रयोग गर्नुपर्छ। यतिखेर उहाँहरूको खोजी पत्रकारिता भन्ने हुन्छ एउटा, कहाँ के भइरहेछ त्यसको जानकारी हामीलाई दियो भने हाम्रो सानो शक्तिले पनि धेरै ठुल्ठुला कामहरू गर्छ। यति बेला सरकार अति गम्भीर र जिम्मेवारी बोधका साथ अघि बढ्न खोजिरहेछ र तपाईँहरूको सहयोग साथ पाइने नै छ। यो स्वयं तपाईँहरू
को कर्तव्य पनि हो। मूल नेतृत्व अब मन्त्रालय हो भने त्यसका सदस्य तपाईँहरू पनि हो भन्ने लाग्छ र त्यसमा अझ हरेक नेपाली नागरिकले आफ्नो अधिकारको प्रयोग जिम्मेवारी बोधका साथ गर्नुपर्ने अहिलेको आवश्यकता हो। यसै बेला हो सरकारको उपस्थिति देखिनुपर्ने। जति बेला कालो बजारिया हुन्छ, जति बेला जनताको ढाड सेकिन्छ र कम्मर भाँचिने गरी उनीहरूले बढीभन्दा बढी पैसा असुल्ने र सामानहरू लुकाउने गर्दछन्, त्यस्तो बेलामा नै हो सरकार देखिनुपर्ने। सङ्कटको बेला नै हो सरकार अभिभावक भएर आउनुपर्ने, देखिनुपर्ने। यसैको लागि सरकार चाहिएको। तर सरकारले यो खालको काम गर्नको लागि किन विलम्ब गरिरहेको छ? सरकारले डन्डा नै चलाउने हो भनेदेखि पनि उसले यो डन्डा चलाउनको लागि किन विलम्ब गरिरहेको छ? यो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न बनेको छ। जब वस्तुहरूको सङ्कट हुनेछ, अभावहरू चौतर्फी रूपमा बढेर जानेछ, त्यति बेला स्थिति सम्हाल्नको लागि मुस्किल पर्नेछ। त्यसैले सरकारले बेलैमा सजगता अपनाउनुपर्छ। कोरोना भाइरस सङ्क्रमण हुन नदिनको लागि पनि र खाद्य वस्तुहरूको अभाव हुन नदिनको लागि पनि। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।